नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। सेती र टोटी अस्पतालका प्रयोगशालामा गरिएको परीक्षणबाट सुदूरपश्चिममा 27 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा परीक्षण भने 339 जनामा सीमित। सुदूरपश्चिममा केही दिन यता शान्ति सुरक्षाको स्थिति संवेदनशील बन्दै प्रदेशका विभिन्न ठाउँमा एकै दिन आधा दर्जन व्यक्ति मृत अवस्थामा भेटिए। दशैं सकिए पनि धनगढीमा सञ्चालित सुपथ मूल्य पसलमा ग्राहकको भिड बढ्दै। सबै जिल्लामा 12 महिना सुपथ मूल्य पसल सञ्चालन गर्न उपभोक्ताको आग्रह। किसानले व्यापारीलाई सस्तोमा धान बेचिसकेपछि बल्ल खाद्य व्यवस्था तथा व्यापार कम्पनी कैलाली र कञ्चनपुरमा धान किन्दै समयमै नकिन्दा किसान प्रत्येक वर्ष ठगिँदै। अब समाचार विस्तारमा। कैलालीका 17 सहित सुदूरपश्चिममा थप 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा सेती प्रादेशिक अस्पतालमा 278 जनाको परीक्षण गरेकोमा 20 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका 14 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उपमहानगरपालिकाको ओडा नम्बर 5 का 7 जना, ओडा नम्बर 1 का 4 जना, त्यसैगरी ओडा नम्बर 2, 3 र 7 का 1-1 जनामा संक्रमण पुष्टि भएको उहाँले जानकारी दिनुभयो। यस्तै कैलालीकै गोदावरी नगरपालिकाका 3 जना, यस्तै कञ्चनपुरको बेतकोट नगरपालिका 1, बैतडीको दशरथन नगरपालिका 3 र दार्चुलाको महाकाली नगरपालिका खलङ्गाका 1-1 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उता डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 7 जनामा संक्रमण पुष्टि भएको छ। 61 जनाको कोरोना परीक्षण भएकोमा 7 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका निमित्त मेसु ब्रेन्द्र राउतले डोटीको केआइसी गाउँपालिकाका 6 जना र दिपायल सिलगढी नगरपालिकाका 1 जनामा समेत कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। सुदूरपश्चिममा केही दिन यता शान्ति सुरक्षाको स्थिति बिग्रिएको छ। विभिन्न ठाउँमा बलात्कार, झडप, हिंसा, हत्या, शंकास्पद अवस्थाका मृत भेटिन थालेका छन्। विगत 24 घण्टामा सुदूरपश्चिमका विभिन्न जिल्लामा आधा दर्जन व्यक्ति मृत अवस्थामा फेला परेका छन्। धनगढीको ओडा नम्बर 1 बसन्त टोल शिविरमा बस्दै आएकी इन्द्रा चौधरी मृत भेटेको प्रहरीले जनाएको छ। उता कञ्चनपुरको जनस्वास्थ्य कार्यालयको भवनमा 42 वर्षीय पुरुषको शव फेला परेको छ। मंगलबार बिहान फेला परेको शवको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले बताउनुभयो। घटनाको मुचुल्का उठाई शव परीक्षणका लागि महाकाली अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। यसैबीच धनगढीमा एक महिलाको शव फेला परेको छ। धनगढी उपमहानगरपालिका ओडा नम्बर 1 स्थित सेतोपुल नजिक शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। नदी किनारमा झुन्डिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रत्येक विष्टले जानकारी दिनुभयो। कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकासँग जोडिएको भारतको दुधुवा राष्ट्रिय निकुञ्जको जंगलमा नेपाली महिलाको शव फेला परेको छ। बेवारिसी अवस्थामा शव फेला परेको र मृतकका साथबाट नरुदेवी कठायत नामको नागरिकता फेला परेको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक कैलाश सिंह विष्टले बताउनुभयो। शवसँगै फेला परेको नागरिकता अनुसार मृतकको उमेर 55 वर्ष रहेको र श्रीमानको नाम राजेन्द्र कठायत उल्लेख रहेको प्रहरीले जनाएको छ। यसैबीच डोटीको दिपायल सिलगढी नगरपालिका 1 गोर्सेडा गाउँका 75 वर्षीय लक्ष्मण साउद दिपायलको सेतीपुल नजिक मृत अवस्थामा भेटेका छन्। मजदुरी गरेर पेट पाल्दै आएका साउद सेतीपुल नजिक मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय दिपायलका प्रमुख तथा प्रहरी नायब निरीक्षक धर्मानन्द जोशीले जानकारी दिनुभयो। उता बैतडीको डिलासैनी गाउँपालिका 2 गन्नाका 40 वर्षीय गाविन्द घरेडी मृत अवस्थामा फेला परेका छन्। डाडाबाग आधारभूत विद्यालय कमिचोर कपट्टाका प्रधानाध्यापक रहेका घरेडी दार्चुलाको शैलेशिखर 9 शिवपुरी धाम जग्गाचौर नजिक पानीको कुलोमा मृत भेटेका हुन्। मृतकको टाउकोमा चोटपटक लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक एवं सूचना अधिकारी भास्कर चन्दले जानकारी दिनुभयो। उता बैतडीमा ढुङ्गाले लागेर
एक महिला मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा पाटन नगरपालिका 8 खोटपेका 40 वर्षीय कौशा बेष्ट रहेकी छिन्। खोटपे सौखाया सडक खण्डको खोल्दे खालीमा गिट्टी निकालिरहेकी कौशाको माथिबाट आएको ढुङ्गाले लागेर मृत्यु भएको हो। चाडपर्वलाई लक्षित गर्दै धनगढीमा सञ्चालनमा आएको सुपथ मूल्य पसलमा उपभोक्ताको भिड बढेको छ। सल ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीले असोज 15 गतेबाट सञ्चालनमा ल्याएको सुपथ पसलबाट हालसम्म 20 लाख भन्दा बढीको कारोबार गरिसकेको छ। सुपथ मूल्य पसलमा दैनिक 400 देखि 600 जना उपभोक्ता सामान किन्न आउने गरेको साल ट्रेडिङले जनाएको छ। बजार मूल्यभन्दा सस्तोमा खाद्यान्न सामग्री पाउँदा केही सहज भएको धनगढीका बासिन्दाले बताएका छन्। असोज 15 गतेदेखि सञ्चालनमा आएको सुपथ मूल्य पसलबाट हालसम्म 24,821 नुन, 18,428 केजी चिनी, चामल 673 केजी, चिउरा 1,131, साबुन 6,370 पिस, सेनिटाइजर 91 पिस र सर्फ 400 पिस बिक्री वितरण भएको साल ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीले जनाएको छ। हालसम्म 20 करोड बढीको कारोबार भएको सहायक प्रबन्धक तेजबहादुर कुँवरले बताउनुभयो। कोरोनाबाट सुरक्षित भएर पनि किनमेल गर्न उहाँले आग्रह गर्नुभयो। कर्मचारीहरूले त सचेतना अपनाउनलाई त हामीले उहाँहरूलाई मास्क, सेनिटाइजर र उहाँहरूले प्रयोग गर्नलाई पन्जा सबै चिजको व्यवस्था गरिरहेको छु। त्यो डिस्टेन्स कायम गर्नको लागि त उहाँहरूले पनि आफू पनि सुरक्षित बस्नु पर्यो, अरूलाई पनि सुरक्षित राख्नु पर्यो होइन। त्यो कुरा हामीले उहाँ कर्मचारीहरूलाई, त्यहाँ बसेका स्टाफहरूलाई होइन यो बारेमा हामीले पहिलेदेखि पनि जानकारी गराइरहेका पनि छौँ होइन, गराउँदै पनि आइरहेको छौँ। हाम्रो कर्मचारीहरूलाई नै हामीले त्यो चाहिँ यहाँ जो बसेका जो 7 जना छन् तीमध्येबाट नै मास्क लगाएर नआएको मान्छेलाई मास्क लगाउनु, मास्क छैन भने खरिद गर्नु समेतको भनेर हामीले मास्क पनि उहाँहरूलाई किन्नको लागि त्यहाँ चाहिँ व्यवस्था गरेर राखिदिएका छौँ। दशैं लगायतका चाडपर्वलाई लक्षित गर्दै धनगढीमा सञ्चालन गरिएको सुपथ मूल्य पसलमा उपभोक्ताको भिड दशैं सकिए पनि बढेको छ। सुपथ मूल्य पसलबाट नुन, चिनी, चामल, चिउरा, साबुन, सेनिटाइजर लगायतका सामग्रीहरू बढी बिक्री भइरहेको छ। उपभोक्ताले सामाजिक दूरी कायम र मास्कको प्रयोग नगर्दा संक्रमण फैलिने खतरा बढेको सामान किन्न आउनुभएका लीलाधर भण्डारीले बताउनुभयो। अहिलेको परिस्थितिलाई हेरेर सबैले आफ्नो स्वास्थ्यको बारेमा आफैले सोचिदिनु उत्तम लागेको छ मेरो विचारले। यसैलाई मात्र भन्नु होइन, हामी आफू पनि गलत छ, आफ्नो कमजोरी पनि त हेर्नु पर्यो। भिडभाड छ, लाइन नलागौँ भ्याउँदैन, लाइन लगाउँ यही भिडमा उभिनुपर्ने हुन्छ। यो तपाईँ हामी सबैले जान्नुपर्ने कुरो। सुपथ पसल चाडपर्व लक्षित नभई वर्षेनी सञ्चालन भए उपभोक्ताहरू गुणस्तरीय सामग्री ठगिनबाट बच्न सक्ने ग्राहकको भनाइ छ। चाडपर्व लक्षित मात्रै नभई सधैँका लागि सञ्चालनमा आए सहज हुने उनीहरूको माग छ। सेवाग्राहीले आफ्नो सुरक्षाको ध्यान राख्नुपर्ने अर्का सेवाग्राही चन्द्र घिमिरेले बताउनुभयो। सुपथ पसल चाडपर्वलाई लक्षित नभई वर्षेनी सञ्चालन भए उपभोक्ताहरू गुणस्तरीय सामग्री ठगिनबाट बच्न सक्ने ग्राहकको भनाइ छ। चाडपर्व लक्षित मात्रै नभई सधैँका लागि सञ्चालनमा आए सहज हुने उनीहरूको माग छ। सेवाग्राहीले आफ्नो सुरक्षाको ध्यान राख्नुपर्ने अर्का सेवाग्राही चन्द्र घिमिरेले बताउनुभयो। अहिलेको बिमार कोरोनाले अलिकति दुःख दिने टाइम छ र मान्छेहरू आफैमा अलिकति टाढा टाढा बसियो भने आफैलाई सुरक्षा हुन्छ भन्ने हो। अगाडिको पनि अगाडि हिँड्दैन, पछाडिकोले आफूलाई थिचेर ल्याउँछ भने म यहाँ बस्दिनँ भन्नु भएर मास्क नलगाउँदाखेरि असर पर्छ, जरुर पर्छ। मास्क नलगाउँदा के भने एकअर्काको अब ऊ थाहा पाइन्छ नि त, बास्नाहरू आउँछ एकअर्काका जिउको, अनि त्यसले पनि असर पर्छ भने। एक ठाउँमा मात्रै सुपथ मूल्य पसल सञ्चालन नभई धनगढीका 2-3 ठाउँमा सुपथ मूल्य पसल सञ्चालनमा आए अझै सहजता हुने अपेक्षा स्थानीयले लिएका छन्। बजार मूल्य भन्दा सुपथ मूल्य पसलमा प्रत्येक सामानमा 10 रुपैयाँ मूल्य कम छ। महेश बडु, STS न्युज, धनगढी। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कैलालीमा धान खरिद सुरु गरेको छ। जिल्लाको टिकापुर र मोहनपुर धनगढीबाट धान खरिद सुरु गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी धनगढीका प्रमुख अनिल श्रेष्ठका अनुसार प्रति क्विन्टल 2735 रुपैयाँमा धान खरिद सुरु गरेको छ। केही दिनभित्रै जिल्लाको भोजनी र जोशीपुरबाट पनि खरिद कार्य थाल्ने बताउँदै प्रमुख श्रेष्ठले चालु वर्ष 6500 मेट्रिक टन धान खरिद गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो।
केही दिनभित्रै जिल्लाको भोजनी र जोशीपुरबाट पनि खरिद कार्य थाल्ने बताउँदै प्रमुख श्रेष्ठले चालु वर्ष 6500 मेट्रिक टन धान खरिद गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल मोटो धान 2735 रुपैयाँमा धान खरिद सुरु गरिएको हो, तर मसिनो धानको भने खरिद मूल्य खुलाइएको छैन। यद्यपि मध्यम धान 2885 तथा मकवानपुर धान 2820 मा खरिद गर्ने जनाइएको छ। कम्पनीले बर्दियाको राजापुरबाट पनि खरिद गर्न थालेको छ। कम्पनीले ढिला गरी सीमित स्थानबाट मात्रै धान खरिद थालेपछि ग्रामीण भेगका किसानले सस्तो मूल्यमा उत्पादित धान गल्ला व्यापारीलाई बिक्री गर्न बाध्य भएका छन्। ग्रामीण भेगमा प्रति क्विन्टल 2000 मा खरिद बिक्री गर्दै आएको हो। ग्रामीण भेगमा प्रति क्विन्टल 2000 का दरले खरिद बिक्री हुँदै आएको छ। अघिल्ला वर्षहरूमा कात्तिकको पहिलो साताबाट धान खरिद गर्ने गरिएकोमा यस वर्ष दशैंले गर्दा एक साता ढिलो गरी धान खरिद थालेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कञ्चनपुरले जनाएको छ। सरकारले गत असार महिनामै तोकेको समर्थन मूल्य अनुरूप बुधबारबाट कञ्चनपुरमा धान खरिद सुरु गरिने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगर शाखाका अधिकृत तपेन्द्र उपाध्यायले जानकारी दिनुभयो। धान बिक्री गर्न टोकन प्रणाली अपनाइएको बताउँदै टोकनकै आधारमा दैनिक 600-700 क्विन्टल धान खरिद गर्ने जानकारी दिनुभयो। कम्पनीले यस वर्ष कञ्चनपुरमा 7000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। किसानको माग बढेपछि कोटा थप्न सकिने जनाइएको छ। कम्पनीले विगतमा जिल्लाका अन्य ठाउँमा समेत धान खरिदका लागि केन्द्रहरू स्थापना गर्ने गरे पनि कर्मचारी र भौतिक पूर्वाधारको अभावमा यस वर्ष भने महेन्द्रनगर स्थित कार्यालयमा मात्रै धान खरिद गर्ने जनाएको छ। 60,000 मेट्रिक टन धान खरिद गर्ने लक्ष्य लिएको कम्पनीले पहिलो चरणमा पश्चिमबाट धान खरिद सुरु गरेको हो, जस अन्तर्गत बर्दिया, बाँके, पर्साबाट मोटो धान खरिद गर्नेछ भने मध्यम खालको धान सिराहा, कैलाली, कञ्चनपुर, रूपन्देही, दाङबाट किन्ने जनाएको छ। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सेती र टोटी अस्पतालका प्रयोगशालामा गरिएको परीक्षणबाट सुदूरपश्चिममा 27 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा परीक्षण भने 339 जनामा सीमित। सुदूरपश्चिममा केही दिन यता शान्ति सुरक्षाको स्थिति संवेदनशील बन्दै प्रदेशका विभिन्न ठाउँमा एकै दिन आधा दर्जन व्यक्ति मृत अवस्थामा भेटिए। दशैं सकिए पनि धनगढीमा सञ्चालित सुपथ मूल्य पसलमा ग्राहकको भिड बढ्दै। सबै जिल्लामा 12 महिना सुपथ मूल्य पसल सञ्चालन गर्न उपभोक्ताको आग्रह। किसानले व्यापारीलाई सस्तोमा धान बेचिसकेपछि बल्ल खाद्य व्यवस्था तथा व्यापार कम्पनी कैलाली र कञ्चनपुरमा धान किन्दै समयमै नकिन्दा किसान प्रत्येक वर्ष ठगिँदै। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीमा झुटो विवरण बनाएर नेपाली नागरिकता लिने भारतीय नागरिक कारागार चलान भएका छन्। नक्कली विवरण बनाएर जिल्ला प्रशासन कार्यालय कैलालीबाट नागरिकता लिने भारतीय नागरिक ओलिया अन्सारी पूर्वपक्षका लागि कारागार चलान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जिल्ला अदालत कैलालीले आदेशमा अन्सारीलाई पूर्वपक्षका लागि कारागार चलान गरेको बताउनुभयो। टिकापुरमा बस्दै आएका अन्सारीले धनगढी उपमहानगरपालिका वडा नम्बर 12 को हिम्मतपुर शिविरका पुनिराम चौधरीलाई नक्कली बुबा बनाएर नागरिकता लिएको भेटिएपछि प्रहरीले पक्राउ गरी अनुसन्धान गरेको थियो। नेपाली नागरिकता लिने अन्सारीका नक्कली दाजु बनेका खुसीराम चौधरी अदालतले माग गरेको 50,000 धरोटी बुझाउन नसकेपछि कारागार चलान भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक विष्टले थुनछेक बहसपछि अदालतले चौधरीसँग 50,000 धरोटी माग गरेकोमा बुझाउन नसकेर कारागार चलान भएको बताउनुभयो। चौधरीसँगै पक्राउ परेकी गीता चौधरी भने साधारण तारिखमा छुटेकी छन्। भारतीय नागरिकलाई वंशजका आधारमा नेपाली नागरिकता दिलाउन सिफारिस दिने वडा अध्यक्ष भने धरोटीमा छुटेका छन्। नागरिकता दिलाउन सिफारिस दिने धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का
नगरपालिका अध्यक्ष गणेश प्रसाद जोशी 25,000 धरोटी बुझाएर छुटेको प्रहरीले जनाएको छ। प्रहरीले जोशीलाई नागरिकता ऐन 2063 बमोजिम कारबाही गर्न राय दिएको थियो। नागरिकता ऐनमा कुनै विदेशीलाई झुटा विवरणका आधारमा नागरिकता दिलाउने कार्यमा शनाखत वा सिफारिस गर्ने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000 देखि 50,000 सम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। अछाम जिल्लामा करदाता सेवा कार्यालयले सेवा दिन सुरु गरेको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र साँपेबगरमा कार्यालय स्थापना गरी सेवा सुरु गरेको हो। यसअघि आन्तरिक राजस्व कार्यालय धनगढीबाट सेवा लिँदै आएका अछाम र बाजुराका कामदारलाई सेवा कार्यालय साँपेबगरबाट सेवा दिने कार्यालय प्रमुख राजेन्द्र बस्नेतले बताउनुभयो। अछाम र बाजुराबाट करदाताले कर तिर्नकै लागि धनगढी जानुपर्ने बाध्यताको समेत अन्त्य भएको उहाँले बताउनुभयो। कर सम्बन्धी सेवा प्रवाह, बजार अनुगमन, व्यवसायले करमा दर्ता गर्ने काम करदाता सेवा कार्यालयबाटै हुनेछन्। कर संकलन, खाता प्रमाणित, भ्याटमा दर्ता, कारोबार परिवर्तन, अन्तशुल्क संकलन, व्यवसाय खारेज, कर शिक्षा जस्ता सेवा प्रवाह हुने कार्यालय प्रमुख बस्नेतले बताउनुभयो। लागु औषध खैरो हेरोइन सहित बेलौरी नगरपालिका 6 का 32 वर्षीय दिनेश बोटलाई प्रहरीले पक्राउ गरेको छ। भारतबाट नेपाल भित्र्याउँदै गरेको 50 ग्राम खैरो हेरोइन सहित बोटलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक कमल कुमार खड्काले पक्राउ गरिएका बोटलाई हिरासतमा राखी अनुसन्धान कार्य भइरहेको बताउनुभयो। भारतीय क्षेत्रबाट नेपाल ल्याउँदै गरेको अवस्थामा उनीबाट खैरो हेरोइन सहित UP 31 AF 7990 नम्बरको भारतीय मोटरसाइकल पनि बरामद भएको छ। यसैबीच प्रहरीले भारतबाट अवैध रूपमा भित्र्याइएको 1,79,175 मूल्य बराबरको सामान बरामद गरी भन्सार कार्यालयमा बुझाएको छ। प्रहरीले बेलौरी नगरपालिका 8 पचुबाट युरिया मल 42 बोरा, सुपर मल 11 बोरा र DAP मल 79 बोरा प्रहरीले बरामद गरेको छ। ती सामानको मूल्य 1,44,604 रहेको छ। सुर्ती, बिडी, पापड गरी रु 64,000 मूल्यको सामान समेत प्रहरीले बरामद गरी भन्सार कार्यालय गड्डा चौकीमा बुझाएको जनाएको छ। यसैबीच कञ्चनपुर प्रहरीले करिब 2 लाख बराबरको भन्सार छलेर ल्याएको सामान बरामद गरेको छ। भीमदत्त नगरपालिका 12 एरी स्थित भन्सार छलेर ल्याएको 5,760 बराबरको 6 पेटी सलाई, 4,800 बराबरको 50 प्याकेट मिठा सुपारी गरी 10,560 बराबरको सामान बरामद गरेको प्रहरीले जनाएको छ। बेलडाडी गाउँपालिका 2 खल्लामा खुर्सानी, तुलसी, तेल, त्रिशूल, सुर्ती, पापड, बिडी गरी 24,010 बराबरको सामान समेत बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले जानकारी दिनुभयो। यसैबीच बझाङको बित्थरचिर गाउँपालिकामा तालाबन्दी गरेको छ। सुनकुडा माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन र शिक्षक भर्नाको विषयलाई लिएर स्थानीयले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका हुन्। स्थानीयहरूले सुनकुडा माविको कार्यालय र गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको कक्ष, शिक्षा शाखा र प्रशासनमा तालाबन्दी गरेका छन्। उनीहरूले सुनकुडा माविको विद्यालय व्यवस्थापन समिति पुरानै अध्यक्ष रमेश अधिकारीले एकलौटी ढंगबाट पुनः आफै अध्यक्ष रहने गरी गठन गरेको समिति खारेज गर्नुपर्ने, आम भेलाबाट नयाँ समिति गठन गर्नुपर्ने, शिक्षक भर्ना प्रक्रियामा अध्यक्षको भूमिका नरहनुपर्ने र एकलौटी ढंगबाट गठन गरिएका समितिलाई काम कारबाहीको अधिकार नदिनुपर्ने माग राखेका छन्। डोटीमा 15 वर्षीय किशोरीको बलात्कार अनि हत्या प्रयास गरेको आरोप लागेका गोडसेरा अस्थायी प्रहरी चौकीमा कार्यरत प्रहरी जवान सुशील सिंह पक्राउ परेका छन्। उनलाई कैलालीको सहजपुरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। डोटीको जोरायल गाउँपालिका 5 की किशोरीको बलात्कारपछि हत्या प्रयास गरेको भन्दै परिवारले प्रहरी जवान सिंह विरुद्ध जिल्ला प्रहरी कार्यालय डोटीमा उजुरी दिएका थिए। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक मुकेश सिंहले घटनाबारे गम्भीर अनुसन्धान भइरहेको बताउनुभयो। यथाशीघ्र सत्य तथ्य जाँचबुझ गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गरिने उहाँले बताउनुभयो। कार्तिक 13 गते राति घटना भएको किशोरीका बुवाले बताउनु भएको छ। सिंहले राति 11 बजे घरमा सुतेकै कोठामा बलात्कार गरी शलले घाँटीमा बाँधेर र मृत्यु भएको ठानी कोदोबारीमा फालेको अवस्थामा फेला परेको थियो। सिंहले आफूलाई निर्घात कुटपिटपछि हत्याको प्रयास गरेको किशोरीले बताएकी छन्।
सिंहले पहिलेदेखि विवाह गर्ने आश्वासन दिएर फोन गर्ने गरेको र कार्तिक 13 गते भने विवाह नगर्ने भन्दै ज्यान मार्न खोजेको उनको भनाइ छ। अस्थायी प्रहरी चौकी गडचेराका इन्चार्ज चन्द्रसिंह भण्डारीको भूमिकाबारे कुरा उठेपछि उनीलाई समेत जिल्लामा तानेको छ। इन्चार्ज भण्डारीले पीडित बालिकाकी आमाले घटनाका बारेमा दिएको ठाडो उजुरी समेत दर्ता गर्न नमानेको आरोप लागेको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सेती र टोटी अस्पतालका प्रयोगशालामा गरिएको परीक्षणबाट सुदूरपश्चिममा 27 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा परीक्षण भने 339 जनामा सीमित। सुदूरपश्चिममा केही दिन यता शान्ति सुरक्षाको स्थिति संवेदनशील बन्दै प्रदेशका विभिन्न ठाउँमा एकै दिन आधा दर्जन व्यक्ति मृत अवस्थामा भेटिए। दशैं सकिए पनि धनगढीमा सञ्चालित सुपथ मूल्य पसलमा ग्राहकको भिड बढ्दै। सबै जिल्लामा 12 महिना सुपथ मूल्य पसल सञ्चालन गर्न उपभोक्ताको आग्रह। किसानले व्यापारीलाई सस्तोमा धान बेचिसकेपछि बल्ल खाद्य व्यवस्था तथा व्यापार कम्पनी कैलाली र कञ्चनपुरमा धान किन्दै समयमै नकिन्दा किसान प्रत्येक वर्ष ठगिँदै। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।